अनैतिक ढङ्गबाट पदान्याय
गरिरहेका छन् ती काला कौवाहरू र यी गलत तरिकाबाट नियुक्त गरिएका न्यायाधीशहरू आज यिनलाई के थाहा छैन कि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको राजीनामा अथवा बहिर्गमनको प्रक्रिया के हो यी काला कौवाहरूको त्यो पुत्ता थिएन कि यी काला कौवाहरूले आज बाह्रै सुसन बन्द गर्न सकोस् त्यो न्यायाधीशहरूको त्यो पुत्ता थिएन त्यो ताकत थिएन कि यिनले सर्वोच्च अदालतमा बन्द गर्न सकोस् त्यसका पछाडि त यो पाँचदलीय सरकारको हात छ त्यसका पछाडि त यो पाँचदलीय सरकारको सर्वाधिक दलको हात छ त्यसका पछाडि प्रचण्डको हात छ त्यसका पछाडि माकुनेको हात छ होइन भने यी काला कौवाहरूको त्यो ताकत त्यो बुद्ध हुने थिएन आदरणीय मान्यवरहरू मित्रहरू त्यसो भएको हुनाले मैले भन्ने गरेको छु यही तिनजना सर्वाधिक दलमा केपी र प्रचण्डले आफूले आफूलाई ब्रह्म विष्णु महेश्वर सम्झेका छन् यी ब्रह्म विष्णु महेश्वर होइनन् यो रावण कुम्भकर्ण महिषासुर हुन् दाजुभाइ दिदीबहिनीहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू यी तिनटा रावण महिषासुर र कुम्भकर्णहरूलाई अब हामीले वास्तवमा तबाह गर्नको निमित्त अब अर्को पटक यो 200, 400, 1000, 2000 होइन यहाँ त जनसागर लाखौँको जनसागर मचिनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो जो तरिकाबाट तपाईँहरू मौजुद हुनुभएको छ अब अर्को पटक हाम्रो हरेक व्यक्तिका पछाडि 10-15 जनाको एउटा सानो समूह भयो भनेदेखि यो 500 जना व्यक्तित्वहरूको अर्को पटक जमाखुदी गर्दाखेरि यहाँ यदि 4,000, 5,000 होइन 40-50 हजारको भिडियो यदि माइतीघर मण्डलामा लगेर आयो भने यो दुई तिहाईको भनेको चाहिँ नि सरकार त गयो यो 5 जना दलको गठबन्धन गरेको सरकारको पनि कुनै बुता हुने छैन यिनीहरूको आफूको दम्मे जुन तरिकाबाट आज चाहिँ देखाइरहेका छन् आदरणीय मान्यवरहरू मित्रहरू यो नेपाल यो स्वर्ग जस्तो भूमि यो पृथ्वीनारायण शाहले एकीकरण बनाइदिएको भूमि हो आज यो सर्वाधुर देव जस्ता राक्षसहरूले एमसिसीका नाममा आज यो मुलुकलाई 50-60 अर्बमा हत्केमा लिएर बेच्न जुन हिँडिरहेका छन् के सुनाएको हुनाले मुलुकलाई बचाउनको लागि हामी सम्पूर्ण 3 करोड नेपाली जनताहरू एकाकार भएर उठ्न जरुरी छ यो गणतन्त्रको दम्बमा यी शासकहरू जुन दम्किराखेका छन् यो गणतन्त्र गणतन्त्र होइन गणतन्त्र हो यो संघीयता कङ्गाल बनाउने एउटा तन्त्र हो धर्मनिरपेक्षताले हामीलाई तबाह गर्नेछ मैले बनाउनु भनिरहेको छु त्यसो भएको हुनाले धेरै लाभु साथीहरूले बोलिसक्नुभयो अझै बोल्ने साथीहरू हुनुहुन्छ म लाभु धेरै बोल्न चाहन्न म के मात्र भन्न चाहन्छु भन्दाखेरि यो सर्वोच्च अदालतमा हाम्रा नेपाली जनताहरूले तिरेको कर खाएर नेपाली जनताहरूबाट सुरक्षा क्षेत्रमा गएका यी हाम्रा सुरक्षाकर्मी साथीहरूको सल्युट खाएर तलब खाने हाम्रो कर खाने हाम्रो सुरक्षा जिल्ला जनताको अनि त्यो सर्वोच्च अदालतमा बसेर सर्वोच्च अदालतमा बसेर काम नगरिकन यिनले बन्द गराएर त्यो तलब खाने अधिकारी यिनीहरूलाई छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू अब तपाईँहरूको धन्यवादका लागि म नमन गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र मेरा भाइहरूलाई यहाँ प्रेजेन्ट गर्न चाहन्छु जय नेपाल सरकार धनी जनता कङ्गाल धन्यवाद साथीहरू
प्रधानमन्त्रीले उहाँको विषयलाई लिएर धेरै टिका टिप्पणीहरू भएका छन्, आपत्ति पनि जनाइएको छ, हामी पनि आपत्ति जनाउँछौँ, तर यो आश्चर्य मान्नुपर्ने विषय होइन जस्तो मलाई लाग्छ। किनभने जसले मनमा डर छ, जसलाई त्रास छ, जसको जसले देखेको धरातल गलत छ, ऊ जहिले असुरक्षित महसुस गरिरहन्छ, तसर्थ त्यो आफूभित्र भएको डरको भडास मात्र हो। किनभने अहिलेको सरकारलाई, अहिलेको तत्कालीन प्रधानमन्त्रीलाई राजासँग डर छ, यो अर्थमा कि राजालाई हिजो 12 बजे दिने सम्झौता गरेर जसरी हटाएको थियो त्यो गलत थियो भन्ने कुरा उहाँले पनि महसुस गर्नुभएको छ। तसर्थ त्यो आफ्नो मनभित्रको डर प्रकट मात्र हो, यसलाई अचम्मित मान्नुपर्ने छ जस्तो मलाई लाग्दैन। तर पनि उहाँको भनाइप्रति हाम्रो घोर आपत्ति भनिरहेको छ। तसर्थ भाइहरूलाई म पुनः धन्यवाद व्यक्त गर्दै मन्तव्यलाई जोड्न चाहन्छु। हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ, किनभने यो आक्रोशलाई यो चाहिँ युवाहरूको चाहिँ देशप्रतिको मोह हो भन्ने मैले बुझेको छु। तसर्थ उहाँलाई म धन्यवाद दिँदै हाम्रा वरिष्ठ उपाध्यक्ष तथा सङ्गठन विभाग विस्तार प्रमुख दिनेश परेजुलाई विषयवस्तुमा आधारित रहेर सान्दर्भिक भनाइहरू प्रस्तुत गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि शोभाराम थापाज्यूलाई तयारी अवस्थामा रहिदिनुमा पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेलो, हेलो, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका यस कार्यक्रमका सभापति तारा लुइटेलज्यू, त्यसै गरी राष्ट्रिय संयोजकज्यूहरू, हाम्रा सहयोद्धा मित्रहरू, पत्रकार साथीहरू र प्रहरी मित्रहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र सबैमा म दण्डवतको प्रणामको न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी कार्यक्रम सञ्चालिका सिर्जना वागले जो राष्ट्रवादी नेत्री, हामी निरन्तर रूपमा सङ्घर्षको दरमियानमा हुँदै गर्दाखेरि फेरि पुनः हामी एउटा शक्ति निर्माण गरौँ भन्ने मेन उद्देश्यका साथ हामी सबै देशभक्त नागरिकहरूलाई एकजुट हुनको लागि अनुरोध गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। विशेष गरी आज उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, हामी अघि सुरुवातीमा त धेरै साथीहरू थियौँ, तर अब लामो समय भयो, धैर्यताको बाँध अलिकति टुटेकै जस्तो महसुस भयो। साथीहरू, केही साथीहरू लाखा पाखा लाग्नु भएको छ, तर हामीले अलिकति बढी त्याग गर्न सकेन, अलिकति बढी हामीलाई कठिनपूर्ण हिसाबले हामीले उभिन सकेनौँ। हामीले उभिएनौँ भने हाम्रो यात्रा बिचैमा टुङ्गिन पनि सक्छ भन्ने कुरा म साथीहरूको बिचमा राख्न चाहन्छु। विशेष गरी अहिले युवा साथीहरू, के मुलुक आगो लागिराख्दा, यो मुलुक अत्यन्तै कमजोर भइरहँदा, यो मुलुक आज विदेशी शक्तिहरूको चङ्गोलमा फसिरहँदा, हाम्रा युवा साथीहरूले भर्खरै देखाएको साहस प्रति म हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु कि तपाईँ यति बेला यो मुलुकको रक्षकको सिपाही हो, तपाईँ यति बेला यो मुलुकको बिना वर्दीको सिपाही हो, त्यसकारण तपाईँले साहस गर्नु छ, त्यो साहसिक लडाइँ तपाईँले आज अहिले भर्खरै देखाइसक्नु भएको छ। म फेरि पनि भन्न चाहन्छु, तपाईँ यो मुलुक बचाउनको निमित्त, तपाईँ शहीदको कोटा चुक्ता गर्नको निमित्त तपाईँ साँच्चीकै तयार हुनुहुँदो रहेछ भन्ने कुरा यो अहिलेको यो कार्यक्रमले प्रमाणित गरेको छ। त्यसकारण म युवा साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथीहरू, आज धेरै विषयमा हामी छलफल गरिसक्यौँ, हाम्रा पूर्वोक्त मित्रहरूले आफ्ना कुराहरू, आफ्ना भनाइहरू राखिसक्नु भएको छ। मुलुक विखण्डनतिर गइरहेको छ, विखण्डनकारीहरू सक्रिय भएको अवस्था छ, विखण्डनकारीहरूले आज यो मुलुकलाई जातीय रूपमा, भौगोलिक रूपमा, सांस्कृतिक रूपमा सम्पूर्ण हिसाबले यसलाई विखण्डन गर्ने जुन षड्यन्त्रपूर्ण हिसाबले यहाँसम्म सफल भयो, हामी यहाँलाई पनि धन्यवाद भनिदिउँ अहिलेलाई। तर अब सम्भव छैन कि यो मुलुक
यो मुलुक पृथ्वीनारायण शाहदेव सरकारको बाहुलीबाट यो एकीकरण भएको नेपाली जनताको सहयोगमा यो एकीकृत मुलुकलाई विखण्डन गर्न खोज्नु गर्न खोज्ने दलालहरूको विरुद्धमा आम नेपाली जनता एकजुट हुन जरुरी छ र हामीले भन्यौं के यो मुलुक आज त्यो एकताको सन्देशबाट विखण्डन गर्ने विखण्डनकारी दलाल सत्ता र सरकारको विरुद्धमा हामी यहीँबाट भन्न चाहन्छौँ खबरदार यो मुलुकभित्र दाजुभाइ दाजुभाइलाई विभाजन गरेर राजनीति गर्ने कुचेष्टा नहोस् हामी भन्न चाहन्छौँ यो विद्रोहको सङ्केत हो यो विद्रोहले तिमीहरूलाई पाखा लाउनेछ यहाँबाट बढारिँदैछौँ समयमा होस् गर्न जरुरी छ साथीहरू म अदालतको विषयमा साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ हाम्रा चाहिँ अदालत सम्बन्धित जानकार हाम्रा वरिष्ठ अधिवक्ताहरूले पनि आफ्ना भनाइहरू राख्ने पालो बाँकी नै छ म यो विषयमा धेर बोल्न चाहन्न तर अदालतभित्र भएको विसङ्गति विकृति त्यहाँभित्रको भ्रष्टाचार त्यहाँभित्र भएको त्यो सेटिङ संरचनालाई ध्वस्त गराउँदै नयाँ संविधान निर्माण गर्दै नयाँ आधारहरू पस्किँदै हामी अगाडि जानुपर्ने हाम्रा बाध्यताहरू छन् हामी यसै गरेर कहिले 47 कहिले 48 कुरा गरेर होइन हामीले नेपाली जनताले के खोजिरहेको छ भन्दा नेपाली जनताले नयाँ संविधानको निर्माणको कुरा खोजिरहेको छ नेपाली जनताले यो मुलुक एकीकृत अखण्ड नेपाल खोजिरहेको छ नेपाली जनताले राज संस्थाको पुनर्संरचना पुनर्व्यवस्था गर्न खोजिरहेको छ हाम्रो देशसँग जोडेका मुख्य पहिचानहरूको विरुद्धमा बोल्ने आतताईहरूको विरुद्धमा हामी अन्तिमसम्म लड्नेछौँ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले त्यो आफ्नो अभियान तयार गरेको छ आफ्नो यात्रा तय गरिसकेको छ हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी एकीकृत हुन म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी आज मात्रै सर्वोच्च अदालतभित्र भएको व्यतिथिहरूको विसङ्गतिहरूको विरुद्धमा हाम्रा दिदीबहिनीहरू त्यहाँबाट पक्रिएको छ के कारणले पक्रियो आज जनताका बोल्न पाउने अधिकारमाथि वञ्चित गर्न खोज्ने दलाल सत्ताको विरुद्धमा हामी अनुरोध गर्न चाहन्छौँ कि हाम्रा दिदीबहिनीहरू तुरन्त रिहा गर होइन भने आन्दोलनको ज्वार भाटाबाट हामी त्यहीँबाट खोसेर फुतेर लिएर आउनेछौँ भन्दै म फेरि पुनः आग्रह गर्न चाहन्छु हाम्रा दिदीबहिनीहरूलाई रियाको माग गर्दै म अन्तिम चरणमा छु भनेको कि हाम्रा वक्ता मित्रहरू हुनुहुन्छ हाम्रा सरदै नेताजीहरू हुनुहुन्छ कि हामी यति बेला लाखौँ लाख युवाहरू बेचिरहेको अवस्था छ नेपाल सरकारको काम भनेको नेपाली युवाहरू जो 18 वर्ष नआएका दक्ष युवाहरूलाई विदेशी भूमिमा बेचिरहेको परिस्थिति छ हामीले यो कुरालाई पुनर्विचार गर्न सकेनौँ भने हाम्रा सारा युवाहरूलाई पलायन गर्ने हाम्रा युवतीहरूलाई कङ्गोको डिस्कोहरूमा नाच्न बाध्य गराउने यो सत्ताको विरुद्धमा यो संविधानको विरुद्धमा यो गणतन्त्रको विरुद्धमा हामी अन्तिम लडाइँ लड्नेछौँ साथीहरू एकाओस् हामीले बार बार भनिरहेका छौँ यो विद्रोहका सङ्केतहरू हो यहाँहरूले ख्यालख्याल ठान्नुभएको छ भने त्यो धोका हुनेछ त्यो धोका अहिले सच्याए भने ठिक छ हामी हेरौँला अब म केही युवा साथीहरूलाई भन्न चाहन्छु कि मुलुक जुन ढङ्गले आज अगाडि बढिरहेको छ महँगीका कुरा गर्ने हो भने बिहान बेलुका छाक तार्न समस्या छ जनताले खान सकिरहेको अवस्था छैन यिनीहरूको सधैँभरिको राजनीति के चलो यहाँभित्र भएको त्यो खान पाउने र खान नपाउने बिचको त्यो त्यहीँभित्र लडाइँ छ जनताको कुनै पनि चाहिँ जिम्मेदारीको कुरा छैन त्यसो हुँदाखेरि मुलुक आज एक महिनामा 5 चोटि पेट्रोलियम पदार्थ जस्तो बहु अत्यन्त आवश्यक चिजहरूमा अत्यावश्यक चिजहरूमा मूल्य वृद्धि गराइरहेको छ यो कसकोलाई पाल्नको लागि हो यसलाई कसले पालिदिनुपर्ने हो नेपाली जनताको रगत पसिनामा होली खेल्ने दलाल सत्तालाई अब नेपाली जनताले पालिराख्न सक्दैन अब पालिनको निमित्त तिमीहरूले यो देशलाई जसरी लुटिएको छ त्यसै गरी नेपाली जनताले तिम्रा सम्पत्तिहरू छानबिन गर्ने उद्घोष हामीले गरिसकेका छौँ त्यो समय आउँदैछ हामी प्रतीक्षामा छौँ साथीहरू म अन्तमा सम्पूर्ण साथीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै विभिन्न क्षेत्रहरूबाट विभिन्न ठाउँहरूबाट जिल्लाहरूबाट पनि साथीहरू
यस कार्यक्रममा पत्रकार साथीहरू उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै सुरक्षा कर्मी लगायतका हाम्रा तमाम साथीहरूमा विशेष धन्यवाद दिँदै म आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय पशुपतिनाथ।